सबैलाई स्ट्याटस क्रिएसनमा तपाईले अहिले हेर्दै हुनुहुन्छ स्ट्याटस क्रिएसन। तपाईले भिडियो देखेर थाहा पाइसक्नु भएको छ होला। आज चाहिँ हामीले कुन चाहिँ म्युजिक बिटमा भिडियो बनाउन गइरहेको छौँ भनेर आज चाहिँ मैले नेपाली म्युजिक बिटमा चाहिँ एउटा भिडियो बनाउन गइरहेको छु। यदि तपाईले पनि यो म्युजिक बिटमा भिडियो बनाउन चाहनुहुन्छ भने भिडियोलाई सुरुदेखि लास्टसम्म हेर्नु होला र आफ्नो मोबाइलमा भएको क्यापकट एप्लिकेसनलाई ओपन गर्नु होला। ओपन गरिसकेपछि तपाईले सबैभन्दा सुरुमा न्यू प्रोजेक्टमा जानुहोस्, त्यसपछि फोटोमा जानु होला। फोटोमा गइसकेपछि तपाईले आफ्नो मोबाइलमा भएको फोटोहरूलाई चाहिँ सिलेक्ट गर्नुपर्ने हुन्छ है। तपाईसँग चाहिँ 9वटा फोटोहरू आवश्यकता पर्नेछ। 9वटा फोटोहरू सिलेक्ट गरिसकेपछि तपाईले एड बटनमा गएर क्लिक गर्नुपर्नेछ। एड बटनमा क्लिक गरिसकेपछि सबैभन्दा सुरुमा तपाईले फर्मेट चुज गर्नुपर्नेछ। फर्मेटमा जानु होला। त्यसपछि तपाईले 16:9 को रेसियो चुज गर्नुहोस्। त्यसपछि इमेजमा क्लिक गर्नुहोस् है र थोरै साइडमा सार्दै जानु होला। यहाँनिर चाहिँ हामीसँग एडिट रहेको छ, एडिटमा जानुहोस्। त्यसपछि तपाईले रोटेट गर्नुहोस्। रोटेट गरिसकेपछि फेरि नेक्स्ट इमेजमा क्लिक गर्नुहोस् र रोटेट गर्नुहोस्। तपाईले यसरी सबै इमेजहरूलाई चाहिँ रोटेट गर्दै राख्दै जानुपर्नेछ 16:9 को रेसियोमा है। यति राखिसकेपछि तपाईले लास्टमा आउनुपर्नेछ वाटरमार्क रहेको छ है। तपाईले यो वाटरमार्कमा क्लिक गर्नुहोस् र डिलिट गर्नुहोस्। डिलिट गरिसकेपछि स्टार्टिङतिर आउनुहोस् है। स्टार्टिङमा आइसकेपछि थोरै ब्याक गर्नुहोस्। ब्याक गरिसकेपछि तपाईले अब यसमा चाहिँ अडियो एड गर्नुपर्ने हुन्छ। त्यसको लागि तपाईले एड अडियोमा क्लिक गर्नुहोस् है। एड अडियोमा गइसकेपछि तपाईले आफ्नो मोबाइलमा भएको म्युजिकलाई एक्सट्र्याक्ट गर्नुपर्ने हुन्छ। त्यसको लागि तपाईले एक्सट्र्याक्टेडमा क्लिक गर्नुहोस् र आफ्नो मोबाइलमा भएको म्युजिकलाई यसमा इम्पोर्ट गर्नुहोस्। इम्पोर्ट गरिसकेपछि हाम्रो यसमा चाहिँ म्युजिक आइसकेको छ है। मैले चाहिँ साउन्ड म्युट गरेँ किन भन्दाखेरि मेरो यसमा चाहिँ कपिराइट क्लेमहरू आउन सक्छ है। त्यो भएको कारणले मैले चाहिँ साउन्ड चाहिँ म्युट गरेको र तपाईले चाहिँ साउन्ड म्युट नगर्नु होला। र यदि तपाईले यो म्युजिक डाउनलोड गर्न चाहनुहुन्छ भने यसको लिंक चाहिँ मैले डिस्क्रिप्सनमा राखिदिएको छु। तपाईले त्यसमा गएर पनि डाउनलोड गर्न सक्नुहुन्छ। र यदि डाउनलोडमा कुनै पनि प्रब्लम आइरहेको छ भने तपाईले फेसबुक अथवा टेलिग्रामको लिंक पनि भेट्न सक्नुहुन्छ डिस्क्रिप्सनमा है। त्यसमा पनि तपाईले मेसेज छोड्न सक्नुहुन्छ। र अब चाहिँ हामीले यसमा ड्युरेसन मिलाउनतर्फ लाग्नेछौँ है। ड्युरेसन मिलाउनको लागि तपाईले इमेजमा क्लिक गर्नुहोस्। इमेजमा क्लिक गरिसकेपछि फर्स्ट इमेजको ड्युरेसन रहेको छ हामीसँग 1.2 रहेको छ है। 1.2 राख्नुहोस्। अनि त्यस्तै गरेर तपाईले नेक्स्ट इमेजमा आउनुपर्ने छ। नेक्स्ट इमेजको ड्युरेसन चाहिँ राख्नुपर्ने छ 1.5 राख्नुपर्ने छ 1.5। त्यस्तै गरेर नेक्स्ट इमेजमा आउनुहोस्। नेक्स्ट इमेजको ड्युरेसन रहेको छ हाम्रो 1.1 रहेको छ है। 1.1 राख्नुहोस्। अनि त्यस्तै गरेर फेरि नेक्स्ट इमेजमा आउनुहोस्। नेक्स्ट इमेजमा आइसकेपछि यो इमेजको ड्युरेसन चाहिँ तपाईले 1.2 राख्नुपर्ने छ। त्यस्तै गरेर फेरि नेक्स्ट इमेजमा आउनुहोस्। यो इमेजको ड्युरेसन चाहिँ तपाईले 1.3 राख्नुपर्ने हुन्छ। र फेरि नेक्स्ट इमेजमा आउनुहोस्। नेक्स्ट इमेजमा आइसकेपछि हामीले यसको ड्युरेसन चाहिँ 1.1 राख्नेछौँ है। यसरी 1.1 राख्नुहोस्। अनि त्यस्तै गरेर नेक्स्ट इमेजमा आउनुहोस्। नेक्स्ट इमेजमा आइसकेपछि तपाईले यो इमेजको ड्युरेसन चाहिँ 1.6 अनि त्यस्तै गरेर नेक्स्ट इमेजको ड्युरेसन पनि तपाईले 1.6 राख्नुपर्ने छ। र लास्टको इमेजमा क्लिक गर्नुहोस्। लास्टको इमेजको ड्युरेसन चाहिँ हामीले यहाँसम्म सेट गर्नेछौँ है। 1.4 को ड्युरेसनसम्म राख्नेछौँ। यति राखिसकेपछि अब चाहिँ हामीले यसमा ड्युरेसन मिलिसकेपछि एनिमेसन राख्नुपर्ने हुन्छ। एनिमेसन राख्नको लागि स्टार्टिङमा आउनुहोस्। त्यसपछि इमेजमा क्लिक गर्नुहोस्। इमेजमा गइसकेपछि एनिमेसनमा जानुहोस्। एनिमेसनमा गएर तपाईले कम्बो एनिमेसनमा आउनुपर्ने छ। कम्बो एनिमेसनमा आइसकेपछि तपाईले एउटा स्पाइनिङ टप 2 भेट्न सक्नुहुन्छ। यसमा क्लिक गर्नुहोस् है। अनि त्यस्तै गरेर नेक्स्ट इमेजमा आउनुहोस्। यो इमेजको ड्युरेसन रहेको थियो हाम्रो 1.5 है। यसमा चाहिँ हामीले राख्नेछौँ पेन्डुलम 1 राख्नेछौँ। अनि त्यस्तै गरेर नेक्स्ट इमेजमा आउनुहोस्। नेक्स्ट इमेजमा चाहिँ तपाईले राख्नुपर्ने हुन्छ जुम 1 है। अनि त्यस्तै गरेर फेरि नेक्स्ट इमेजमा आउनुहोस्। यसमा पनि तपाईले जुम 1 नै राख्नुपर्ने छ। हामीले दुईवटा इमेजमा चाहिँ जुम 1 राख्यौँ भने। अनि त्यस्तै गरेर नेक्स्ट इमेजमा आउनुहोस्। नेक्स्ट इमेजमा तपाईले पेन्डुलम 1 राख्नुपर्ने छ। त्यसपछि तपाईले फेरि 1 मा आउनुहोस् है। नेक्स्ट इमेज 1.1 मा आउनुहोस्। अनि यसमा चाहिँ हामीले बाइसेक्ट 2 राख्नुपर्ने हुन्छ। त्यसको लागि तपाईले थोरै साइडमा सार्दै जानु होला। हामीले चाहिँ बाइसेक्ट 2 राख्नेछौँ है। यसमा क्लिक गर्नुहोस्। त्यसपछि लास्टको 3वटा इमेजमा चाहिँ तपाईले पेन्डुलम 1 राख्नुपर्ने हुन्छ। यसमा पनि क्लिक गर्नुहोस् पेन्डुलम 1 राख्नुहोस्। यसमा पनि क्लिक गर्नुहोस् पेन्डुलम 1। यति राखिसकेपछि तपाईले टिक मार्कमा गएर टिक मार्क लाउनुहोस्। त्यसपछि तपाई स्टार्टिङमा आउनुहोस् है। स्टार्टिङमा आइसकेपछि
ओके, तपाईँले अब चाहिँ हामीले के गर्नुपर्ने छ त यो दुईवटा इमेजको बिचमा आउनुहोस् है। स्टार्टिङमा आइसकेपछि स्टार्टिङमा आइसकेपछि हामीले दुईवटा इमेजको बिचमा हुन्छौँ यसरी। दुईवटा इमेजको बिचमा आइसकेपछि तपाईँले यसमा चाहिँ इफेक्ट राख्नुपर्ने हुन्छ। इफेक्टको लागि तपाईँले फेरि यो इफेक्टमा चाहिँ क्लिक नगर्नु होला। यो इफेक्ट भनेको चाहिँ म्युजिक इफेक्ट हो है। त्यसको लागि तपाईँले थोरै ब्याक आउनुपर्ने हुन्छ अनि इफेक्टमा जानुहोस्। इफेक्टमा गएर भिडियो इफेक्टमा जानु होला। भिडियो इफेक्टमा गइसकेपछि तपाईँले मोड इफेक्टमा जानुहोस् र यसमा चाहिँ हामीले मेटर इफेक्ट युज गर्नुपर्ने हुन्छ है। मेटर इफेक्टमा क्लिक गर्नुहोस् र ओके, अब चाहिँ तपाईँले यो मेटरको ड्युरेसन राख्नुपर्ने हुन्छ। यसलाई यहाँसम्म गर्नुहोस्, कपी गर्नुहोस् र फेरि यसको ड्युरेसन मिलाउनुहोस्। फेरि कपी गरौँ है र यसको ड्युरेसन मिलाउनुहोस् र फेरि यसलाई कपी गर्नुहोस् र ड्युरेसन मिलाउनुहोस् र यसलाई पनि हामीले कपी गर्नेछौँ र यसलाई हामीले फेरि ड्युरेसन मिलाउनेछौँ। फेरि यसलाई कपी गर्नेछौँ र ड्युरेसन मिलाउनेछौँ र यसलाई पनि कपी गर्नुहोस्। यसरी गर्दै तपाईँले राख्नु होला। र यदि तपाईँले फर्स्ट इमेजमा पनि इफेक्टहरू राख्न चाहनुहुन्छ भने थोरै ब्याक गर्नुहोस्, भिडियो इफेक्टमा जानुहोस् है। भिडियो इफेक्टमा गइसकेपछि तपाईँले मोड इफेक्टमै हुनुहुन्छ अहिले चाहिँ। यदि मोड इफेक्टबाट कुनै पनि इफेक्टहरू तपाईँलाई मनपर्छ भने त्यो इफेक्टहरू चाहिँ यसमा सेट गर्न सक्नुहुन्छ है। यदि तपाईँले यसमा कुनै पनि इफेक्टहरू राख्न चाहनुहुन्न भने नराख्दा नि केही फरक पर्दैन। जस्तै मैले यसमा गएर क्लिक गरेँ र यसलाई ओके र यसको ड्युरेसन चाहिँ मैले यहाँसम्म राखेँ है। अब चाहिँ मैले सबै इमेजमा चाहिँ एउटा लिड इफेक्ट युज गर्नेछु। त्यसको लागि भिडियो इफेक्टमा जानुहोस् र फ्रेममा जानु होला। फ्रेममा आइसकेपछि तपाईँले तलतिर आउनु होला। एलइडी इफेक्ट रहेको छ है। एलइडी इफेक्टमा गएर क्लिक गर्नुपर्ने हुन्छ यसमा। त्यसपछि यसलाई ओके गर्नुहोस् र यसको ड्युरेसन चाहिँ तपाईँले फुल लेन्थसम्म राख्नुपर्ने हुन्छ। यदि गरिसकेपछि अब चाहिँ हामीले सेभ गर्नुपर्ने हुन्छ। सेभ गर्नको लागि चाहिँ माथि एरो दिएको छ, यसमा गएर क्लिक गर्नुहोस् र हाम्रो भिडियो सेभ हुनेछ। तपाईँले चाहिँ यो भिडियो के कस्तो लाग्यो यहाँसम्म चाहिँ है त्यस्तै प्रतिक्रिया दिन चाहिँ नबिर्सिनु होला। र यदि तपाईँले कुनै पनि अरू भिडियोहरू हेर्नु भएको छैन भने तपाईँले पुरानो भिडियो पनि हेर्न सक्नुहुन्छ है। टिकटक इफेक्टहरू हामीले चाहिँ त्यसमा भिडियो बनेको छ, तपाईँले त्यो भिडियो पनि हेरेर बनाउन सक्नुहुन्छ। र हाम्रो च्यानलमा तपाईँ नयाँ हुनुहुन्छ र सब्सक्राइब गर्नुभएको छैन भने च्यानललाई सब्सक्राइब पनि गर्नु होला। र यति गरिसकेपछि हामीले डनमा गएर क्लिक गर्नेछौँ। त्यसपछि न्यू प्रोजेक्टमा जानेछौँ र भिडियोमा जानुहोस्। तपाईँले जुन भिडियो सेभ गर्नुभएको थियो त्यो भिडियोलाई फेरि तपाईँले यसमा इम्पोर्ट गर्नुपर्ने हुन्छ। यसमा एड गरिसकेपछि तपाईँले सबैभन्दा सुरुमा फर्मेट चुज गर्नुहोस्। त्यसपछि 9:16 को रेसियो चुज गर्नु होला। 9:16 को रेसियो चुज गरिसकेपछि भिडियोमा क्लिक गर्नुहोस् अनि त्यसपछि तपाईँले एडिटमा जानुहोस् र यसलाई रोटेट गर्नुहोस् र लास्टमा आउनुहोस्। हामीसँग एउटा इन्डिङ पार्ट रहेको छ, यसमा गएर डिलिट गर्नुहोस्। यति गरिसकेपछि हाम्रो भिडियो चाहिँ सेभ गर्नुपर्ने हुन्छ 9:16 को रेसियोमा। अब तपाईँले फेरि माथिको एरोमा फेरि गएर क्लिक गर्नुहोस् है र भिडियो सेभ हुनेछ। भिडियोलाई लाइक गर्नुभएको छैन भने भिडियोलाई लाइक, कमेन्ट, सेयर गर्न चाहिँ नबिर्सिनु होला।